गणतन्त्रका लागि कहिले लडेका थियौ? राजासँग सम्झौता गरेर, राजासँग साँठगाँठ गरेर सहमति गरेको होइन। एमाले काङ्ग्रेस प्रजातन्त्र शक्तिहरूलाई सिद्ध्याएर बेनिभोलेन्ट डिक्टेटर चाहिन्छ, म त्यो भन्छु, राजा सधैँका लागि राजतन्त्र चाहिन्छ भनेर लिखित गरेको होइन। मैले दिनाङ्क समेत भन्ने गरेको छु। 2060 साल पुष 18 गते राति 1 बजे, 12 बजे 18 गते सकियो, त्यसपछिको 1 बजे भनेको त्यो पुष 19 गतेको राति लागेको थियो। 1 बजे दरबारमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौता गरेको होइन। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बजाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्ना लडाकु राजाका पनि बनाइदिने सम्झौता गरे होइन।